मेगामा खोल्नु भोलिपछि गण्डकी मेगै बन्छ के 3-4 महिनापछि अनि एउटै भन्छ नि जसरी ल भन्दा भन्न पाइएन यो चाहिँ लिक नहोस् भनेर हालेको यो हजुर उयो माथि डिगोबाट पानी रोक्ने कामै यही हो त्यहाँनिर एउटा ठुलो बिल्डिङ मेगा त्यहीँ गएर खोल्यो अनि पछि मेगा त गण्डकी नै बन्छ बन्न लाग्छ क्या मेगा गण्डकी ए म गएँ जान्छु यसलाई कति आउँछ यो कति आउँछ होइन यहाँ आउँदैन त्यस्तो के होइन त्यसैले अनि तपाईँ दाजु हजुरको नाम के हो मेरो नाम सदानन्द श्रेष्ठ हजुरको बसाइ कहाँ हो नि बसाइ मेरो यहीँ लेक साइडै हो कति भयो यो ढुङ्गा बनाउन लाउनु भएको यो बनाउनु लागेको भयो 27 वर्ष भयो 27 वर्षको एक्सपिरियन्स है हजुर कतिवटा जति ढुङ्गा बनाउनु भयो अहिलेसम्म खै त्यो गनी साध्यै छैन करिब करिब अनुमानित अनुमान भयो होला नि अब पुरानो नयाँ मर्मत यताउता बाहिरको यताउता गर्दा भयो होला 500-700 वटा अनि तपाईँ बनाउन बाहिर पनि जान सक्नुहुन्छ बाहिर पनि जान्छ कति लिनुहुन्छ एउटा ढुङ्गा बनाएको हेरी छ अब यो साइजको अहिले अब महँगी अनुसारले बढ्छ अहिले कति पर्छ यसको बनाएको ज्याला यसको मैले चाहिँ 60,000 लिन्छु ए तपाईँको ज्याला चाहिँ 60,000 हजुर मेटेरियल बाहेक होइन हजुर मेटल बाहेक कति जति मेटेरियल सहित कति जति लाग्छ 2 लाख लाग्छ एउटा ढुङ्गा बनाउन हजुर फिनिसिङ गर्दाखेरि